नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जनचासोमा। चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा, दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूलाई हामी प्रदान गर्दै आइरहेका छौँ। आज कार्यक्रम जनचासोमा हामी जनता माध्यमिक विद्यालय भर्तीवास महोत्तरीको जग्गा विवादको विषयमा हामी एउटा छलफल लिएर उपस्थित भएका छौँ। केही दिन अगाडि जनता माध्यमिक विद्यालय भर्तीवास महोत्तरीले भर्तीवासको बजारलाई खाली गराउनको लागि 35 दिने अल्टिमेटम सहितको सूचना सार्वजनिक गरेको थियो। त्यसपछि वाद विवाद बढ्दै गयो। त्यसपछि त्यो सूचना जस्ताको त्यस्तै छ, न बजार खाली भयो न अर्को बजारको लागि नयाँ प्रस्ताव पनि आएको छैन। वडा कार्यालय आफ्नो पक्षमा छन्, स्कुल आफ्ना पक्षमा छन्, त्यहाँ बसोबास गरिरहेका व्यापार गरिरहेका स्थानीयहरू व्यापारीहरू आफ्नै पक्षमा देखिएका छन्। किन यसरी भइरहेको छ त? जनता माध्यमिक विद्यालय भर्तीवास महोत्तरीको त्यो जग्गा विवादको समस्या समाधान गर्नको लागि के गर्नुपर्छ, के यसै रहन्छ त भन्ने विषयमा हामी केन्द्रित छौँ। आज हामी यस विषयमा छलफल गर्नको लागि कार्यक्रम जनचासोको साथमा हुनुहुन्छ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवनारायण महतो। साथमा उपस्थित हुनुहुन्छ भर्तीवासका समाजसेवी नरहरि गौतम। हाम्रो साथमा हुनुहुन्छ भर्तीवास नगरपालिका वडा नम्बर 14 वडा अध्यक्ष भरत बहादुर हमाल। हाम्रो छलफलमा भाग लिँदै हुनुहुन्छ शिक्षक अभिभावक सङ्घका अध्यक्ष गोपी कृष्ण भट्टराई। हाम्रो छलफलमा भाग लिँदै हुनुहुन्छ भर्तीवास नगरपालिका वडा नम्बर 14 वडा सदस्य र त्यहाँका स्थानीय व्यापारी विष्णु शाह। अब छलफल सुरु गर्दैछौँ समस्या उठानको विषयबाट। जनता माध्यमिक विद्यालय जब स्थापना कालदेखि एउटा सुरुवातको चरणमा आयो, त्यतिखेर एकजना समाजसेवी दाताले भर्तीवास जनता माध्यमिक विद्यालयले चाहिँ केही बजार सञ्चालनको लागि जग्गा दिनुभएको थियो। त्यो जग्गामा अहिले बजार सञ्चालन भइरहेको छ र त्यसको आम्दानीले विद्यालयमा शिक्षक पालन पोषणको काम भइरहेको छ, शिक्षण क्रियाकलापको काम भइरहेको छ। विभिन्न चरणमा विद्यालय मातहतमा रहेर व्यापारीहरूले ठुल्ठुला भवनहरू बनाए, कसैले घर बनाए, कसैले टहरा ठहराए, कसैले के गरे, जस बजारका लागि बजारका निम्ति चाहिँ त्यो सञ्चालन भयो। कतिपय अवस्थामा त्यही व्यापारीले चाहिँ त्यो आफ्नो सटर आफ्नो भवन चाहिँ अरूलाई बेच्यो। कतिपय अवस्थामा जग्गा जमिन नै बिक्री भयो। कतिपय अवस्थामा स्कुलले चाहिँ लेखेर नै जग्गाको लाल पूर्जा भनेर विद्यालय व्यवस्थापन समितिले लेटर प्याडमा दियो। के यसरी दिन मिल्छ त? के विद्यालयको जग्गामा मनोमानी ढङ्गले ठुल्ठुला भवन बनाउन पाइन्छ त? यसै विषयमा जब विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा देवनारायण महतो आउनु भएपछि त्यसपछि एउटा चर्चाको विषय भयो विद्यालयको जग्गालाई एउटा सही ट्र्याकमा ल्याएर एउटा चाहिँ विद्यालयको पक्षमा चाहिँ काम गर्नुपर्छ भनेर एउटा समिति गठन भएर काम सुरु गर्यो। त्यो समितिले विद्यालय व्यवस्थापन समितिले विगतमा जुन समितिले व्यापारीहरूलाई चाहिँ एउटा लिखित रूपमा जुन जग्गा दिएको थियो त्यो सम्झौता चाहिँ तपाईँको कार्य नगर्न भनेर विद्यालय व्यवस्थापन समितिले पुरा समितिको हस्ताक्षरसहितको चाहिँ तपाईँको निर्णय चाहिँ कार्य नगर्नको लागि चाहिँ पुराना निर्णयहरू बदर गर्ने चाहिँ एउटा सूचना निकाल्यो। त्यसै अन्तर्गत त्यो विद्यालयमा विद्यालयको मातहतमा रहेर जुन भवनहरू बनाएका थिए व्यापारीहरूले त्यो सबै चाहिँ भत्काउने या विद्यालयको मापदण्डमा आउने भनेर 35 दिने सूचना जारी गर्दाखेरि विवाद चर्कियो। त्यो विवाद चर्किसकेपछि अहिले 35 दिन पनि नाघिसक्यो, त्यो सूचना कुनै कार्यान्वयन पनि भएको छैन। वडा कार्यालय आफ्नो अडानमा छन्, विद्यालय व्यवस्थापन समिति आफ्नो अडानमा छन्, एक अर्काप्रति आरोप प्रत्यारोप भइरहेको अवस्था छ, बोलाचाली बन्द भएको अवस्था छ। हो, हामी यिनै बोलाचालीलाई चाहिँ अलिकता छलफल गरेर अलिकता समन्वय गरेर अगाडि बढ्नुपर्छ भनेर अगाडि गर्नको लागि यो कार्यक्रम जनचासोमा आज हामी छलफलको विषय बनाएका छौँ। समस्यालाई कसरी समाधान गर्ने, स्कुलको पक्षमा कसरी निर्णय लैजाने, सबैलाई कसरी खुसी बनाउने, व्यापारी पनि बचोस् स्कुलको सम्पत्ति पनि रक्षा होस्, यो बिचको बाटोलाई कसरी हामी अगाडि लैजान सक्छौँ भनेर यो विषयमा हामी केन्द्रित रहन्छौँ र एउटा समस्याको समाधानतिर हामी अगाडि बढ्छौँ। आजको यो कार्यक्रममा तपाईँलाई जानकारी गराउँ र समस्याको विषयमा म सुरु गर्न चाहन्छु हाम्रा वडा अध्यक्ष
भरत बहादुर हमालज्यूबाट उहाँ चाहिँ त्यो जग्गालाई एउटा स्कुलको पक्षमा पनि लाने र व्यापारीको पनि उठिबास नहोस् भनेर उहाँले एउटा यो दुईवटा पक्षलाई लिएर अघि बढिराख्नु भएको छ। कसरी समस्या आयो स्कुलको विषयमा भन्ने कुरा उहाँबाट हामी सुन्न चाहन्छौँ। पहिला प्रथम त म यो 60 वर्ष अगाडिदेखि 2016 सालमा स्थापना भयो, 60 वर्ष त्यही विद्यालयको जमिन, त्यही जमिनको आर्जनले, आय आर्जनले विद्यालयलाई यो अवस्थासम्म पुर्याइयो। अहिले त्यो विद्यालयको 205 घरधुरी सम्पूर्ण विद्यालयले हटाउनुपर्छ भन्ने 35 दिने सूचना निकालियो। उहाँको सूचनामा एउटा पनि सत्यता छैन, छैन भन्दा जग्गा विद्यालयको पाउनुपर्छ। विद्यालयले जुन पाउनुपर्ने रकमहरू पहिले 14,000 सुरु भएको, अहिले 32-33 लाख रुपियाँ त्यहाँबाट आइरहेछ। उहाँहरूले यहाँ कुरा उठान गर्दाखेरि अधिकरण गर्यो, पैसा पनि लिने, ट्याक्स पनि लिने, वार्षिक पैसा पनि लिने र अधिकरण पनि भन्ने, एउटा यो कुरा चित्त बुझेन। अर्को कुरा, कुनै पनि कुरा कोर्डिनेट गर्दा म वडाको प्रतिनिधि हुँ, सम्बन्धित व्यक्तिलाई घर बनाउनु दियो, तल थप्ने आदेश दियो, त्यसको 556 रुपियाँदेखि लिएर अहिले 5600 रुपियाँ पुग्दासम्म उसले पैसा तिरिरहेको छ। उसलाई घर हटाउनु पर्ने कुरामा एकपल्ट उहाँले कोर्डिनेट गरेर त्यहाँको व्यवसायीलाई, व्यापारीलाई, जो कि जग्गा धनी प्रमाण पूजा देखाइरहेको छ, त्यो लिखित स्कुलको लोगोलाई मान्यता दिन्छु। त्यो अवस्थामा म त्यसलाई लाल पूजाको अर्ध रूप मान्छु र त्यसलाई व्यवस्थापनको कुरा ननिकालिकन एकैचोटि उहाँहरूको मनोमानी पाराले दुई तिहाईको दम देखाए जस्तो लाग्यो मलाई, कि उहाँले त्यो 205 घर नै हटाउनु पर्ने यो खालको कुरा आयो। यसमा मलाई सही छैन र यसको लागि यो जनता सबै एकैचोटि मास्नुपर्छ भन्ने बजार उठाउने भ्यो हो र यसमा म कदाचित पनि म साथ दिन्न होइन भने विद्यालय मेरो पनि हो, मैले नर्सरीदेखि त्यहाँबाट पढेको बालबालकदेखि र मलाई अहिले पनि माया छ र मैले के गरेँ कसो गरेन भने त्यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई सोधे पनि हुन्छ। 20-21 वर्षदेखि नउठेको पैसा पनि उठाउने मान्छे मै हो, मैले त्यसमा एक पैसा नआएको कुरा अहिले मैले म आइकन उहाँको कोर्डिनेट गरेर उहाँलाई कुरा गरेर विद्यालयको लागि 7-8 लाख रुपियाँ नआउने कृषि उपज बजारको पैसा पनि अहिले सिस्टममा ल्याएर लगातार पैसा आइरहेको छ र जुन सर्टरको कुरा आयो त्यो सर्टरलाई पनि उहाँले नै इजाजत दिनुभयो, घर बनाउनु इजाजत दिने, 2-3 वर्ष हुनु नपाउने कि तेरो घर भत्काइन्छ भन्दा त्यसलाई कस्तो फिल भयो होला। म जनताको प्रतिनिधि हुँ, म विद्यालयको पनि हुँ, मलाई विद्यालयको आस्था पनि छ, तर सिस्टम बाई सिस्टम लानु पर्थ्यो। हामीलाई जानकारी नदिकन उहाँहरूको एउटा आफ्नो कोरम पुर्याएर जुन किसिमले उहाँले 35 दिने जारी गर्नुभयो त्यसमा मलाई सही छैन र म अहिले पनि भन्दैछु विद्यालय मेरो हो, विद्यालयप्रति मलाई आस्था छ र जनता पनि मेरो, म यसमा एकलोटी ढङ्गले शासन चलाउनै दिन्न। अहिले भर्खरै हाम्रा वडा अध्यक्ष भरत बहादुर हमालले भन्नुभयो कि एकलौटी रूपमा चाहिँ यो शासन चल्नु हुँदैन, म त्यसको विपक्षमा छु, विद्यालय हाम्रो हो म मान्छु। कसरी 35 दिने सूचना चाहिँ आयो मलाई थाहा छैन, यसमा सोम्नै भएको छैन, विद्यालयले एक समयमा घर बनाउन दिने र अर्को समयमा आएर त्यसलाई भत्काइदिन्छु भनेर कहाँ भन्न मिल्छ भनेर भनिराख्नु भएको छ। उत्तर चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवनारायणतिर तिर्स्याइराख्नु भएको छ, सोध्छु उहाँलाई यो विषय कसरी आयो भनेर। सर्वप्रथम उहाँले जुन बोलेको कुरो हो त्यहाँ मैले सत्यता देखिनँ, किनकि कसैले बनाएर कसैले तुरन्त भत्काउने आदेश दिँदैन पनि, किनकि हाम्रो कार्यकालमा तपाईँको त्यो घर हामीले कसैलाई थाहै अस्थायी भनेर कसैलाई बनाउनु पनि दिएको थिएन। जुन विगतको निर्णय जुन थियो नि, विगतको निर्णय अनुसार उहाँहरूले बनाउनु भएको थियो, तर हामीले कुनै पनि नयाँ निर्णय चाहिँ घर बनाउने, कसैलाई 2-3 तल्ले घर बनाउने आदेश हामी कसैलाई दिएको पनि छैन। दिएको छ भनेदेखि उहाँले लिखित प्रमाणसहित जनता सामु आउनु पर्यो र कसैलाई चाहिँ गलत लालछना चाहिँ लाउन मिलेन। र जहाँसम्म कुरो 35 दिने सूचनाको जुन तपाईँले भन्नुभयो नि, 35 दिने सूचना, योभन्दा अगाडि पनि हामीले एउटा 35 दिने सूचना निकालेको थियौँ कार्यदलको रिपोर्ट अनुसार। कार्यदलमा हाम्रो वार्ड अध्यक्षज्यू पनि हुनुहुन्छ, जस्तो हाम्रो 14 नम्बरको वार्ड अध्यक्ष हुनुहुन्छ, 1 नम्बरको वार्ड अध्यक्ष चुरामणी पोखरेल हुनुहुन्छ, त्यस्तै 8 नम्बर वार्डको वार्ड अध्यक्ष हाम्रो शमशेर सिंह लामा हुनुहुन्छ, त्यसै गरी तपाईँको हाम्रो दलबाट हाम्रो बाबुराम अधिकारीजी हुनुहुन्छ, त्यसरी नेपाली काङ्ग्रेसबाट हाम्रो पुष्प पौडेल हुनुहुन्छ, त्यसै गरी हाम्रो माओवादी केन्द्रबाट तपाईँको हाम्रो लीलामणि आचार्य हुनुहुन्छ, अनि विद्यालय व्यवस्थापन समितिको तर्फबाट हाम्रो सदस्य शङ्कर महतो हुनुहुन्छ। त्यो कार्यदलको रिपोर्ट अनुसार उहाँहरूले तपाईँको मेयरको अध्यक्षतामा कार्यदल जुन एउटा बैठक बस्यो त्यसको अध्यक्षतामा बसेको रिपोर्टको आधारमा तपाईँको एउटा तपाईँको 35 दिने सूचना हामीले निकाल्ने र उहाँलाई ट्र्याकमा ल्याउने भनेर चाहिँ हामीले पटक पटक व्यापारीहरूलाई हामीले बोलाएर स्कुलमा छलफल गऱ्यौँ। त्यो छलफलमा उहाँहरू नआइसकेपछि बाध्य भएर उहाँहरूले दिएको रिपोर्ट अनुसार नै हामी अगाडि बढेको, जुन उहाँहरूले भन्नु नि 35 दिने सूचना मलाई थाहा छैन, योभन्दा अगाडि पनि 35 दिने सूचना निकालेको। 35 दिने सूचना किन निकालेको भनेदेखि कार्यदलको रिपोर्टमा प्रश्न लेखेको छ, त्यहाँ
भत्काउन पर्ने भत्काउनु नपर्ने घरको हकमा, भत्काउनु पर्ने घरको हकमा, जुन खाली जग्गाको हकमा, जुन बजार व्यवस्थापन गर्ने हकमा त्यो कुरोहरू प्रष्ट त्यहाँ लेखेको छ। अनि त्यो निर्णयअनुसार हामीले पहिलो सूचना 35 दिन निकालेँ। त्यो सूचनालाई व्यवस्था गरिसकेपछि, उहाँहरू व्यापारी सहमति नआइसकेपछि हामीले तपाईँको दोस्रो सूचना 35 दिने सूचना निकालेको हो। विद्यालयको माथतमा नआएकोले उहाँहरूलाई चाहिँ यो घर तारा खाली गर्नको लागि 35 दिने सूचना निकालेको हो। तर त्यो 35 दिने सूचनालाई उहाँहरूले जुन अहिले भन्नुभएको छ नि, तपाईँहरूले पनि भन्नुभएको छ यो कार्यान्वयन भएन। त्यो कार्यान्वयन किन भएन? अहिले तपाईँको त्यो कार्यान्वयनको पक्षमा नि छौँ, कार्यान्वयन हुन्छ। उहाँहरूले लाग्यो होला यो 35 दिने सूचना निकाल्यो यो अस्थगित भयो, त्यो होइन। यो कुनै पनि बेला खाली हुनसक्छ, तपाईँको यो घटना कुनै पनि बेला खाली हुनसक्छ। विद्यालयले खाली गर्छ र हुन्छ पनि, र विद्यालयले सुन्दर बजार व्यवस्थापन गर्छ, नगरपालिकासँग कोर्डिनेसन गरेर, हाम्रो वार्ड अध्यक्षसँग पनि कोर्डिनेसन गरेर हामीले एउटा सुन्दर बर्दिवास बजार हामीले बनाउन खोजिरहेको छौँ। र उहाँले जुन भन्नुभएको छ त्यो सरासर गलत कुरो हो। के हो गलत कुरो? उहाँले जुन बोल्नु भएको छ नि 35 दिने सूचनाबारे हामीलाई थाहा छैन। 35 दिने सूचनाबारे किन थाहा छैन उहाँलाई? योभन्दा अगाडि 35 दिने सूचना निकालेको छ कि छैन? योभन्दा अगाडि व्यापारीहरूलाई चाहिँ हाम्रो स्कुलमा लगेर भेला गराएको छ कि छैन? उहाँहरूले सायद त्यो सूचनाको त्यो बिर्सिसक्नु भएको छ 35 दिने। उहाँको दोकानमा एउटा टाँसेको छ, तपाईँको एउटा त्यो फ्ल्याक्स प्रिन्ट बनाएर दोकानमा पनि टाँसेको छ त्यो पहिलो दिनको सूचना। यो त त्यो कार्यान्वयन नभइसकेपछि अर्को सूचना निक्लिएको हो नि। यो सर्वपक्षीय सर्वदलीय निर्णयले भएको, यो कुनै यो देवनारायण महतोले चाहिँ व्यक्तिगत रूपमा चाहिँ यो बजार खाली गर्ने चाहिँ निर्णय गरेको होइन। दाबी आआफ्नै छन्, सबैका आआफ्नै दाबी छन्, तर समस्याको समाधान यिनै बिचको बाटोबाट निकाल्नुपर्ने हुन्छ। अब म सोध्दैछु स्थानीय व्यापारी र वडा सदस्य विष्णु साजीलाई कि त्यो बजारको अवस्था र त्यो बजार कसरी बस्यो त्यसको थोरै पृष्ठभूमि जान्न चाहन्छु। यहाँ कसरी बजार बस्यो होला थोरै जानकारी पाउनु। लामो समयदेखि त्यही बजारमा चाहिँ व्यवसाय गरेर बसिराख्नु भएको छ विष्णु साजी। त्यो बजार कसरी बस्यो भने, पहिला स्कुल चाहिने त्यहाँ 16 सालमा स्थापित भएपछि त्यहाँनिर मास्टर टिचरहरूलाई तलब खुवाउने पैसा भएन र त्यो डेस्क बेन्च भएन, भवन भएन, अनि व्यापारीहरू बोलाइ बोलाइ त्यहाँ राखेर बजार पनि लाउनु पर्ने, व्यापारी बजार लगाइयो, कहाँ कहाँबाट मान्छेहरू गौशालाबाट, कहीँबाट बरडीबाट, चौलिखाबाट बोलाएर बजार लगाइयो। ल त यो बाबु साहबले, निरबहादुर बाबु साहबले त्यहाँ ठाउँ दिनुभयो, त्यो झाप्रो त यहाँ बना, यहाँ बना, यहाँ बना, यहाँ बना भनेर है। अनि त्यो बजार लगाइयो र स्कुललाई पैसा पनि चाहिएको त्यतिखेर। अब हातको हिसाबले नापेर उहाँले दिनुभयो, ल तँलाई यो 200 रुपियाँ हात या 100 रुपियाँ हात है, यति यति त, यति यति त भनेर अब उनीहरूलाई एउटा त्यो स्कुलबाट उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो त्यतिखेरै, उहाँकै हुन्थ्यो। अनि त्यो पैसा लिखित रूपमै दिएको हो, कतिलाई लिखित रूपमा, कतिलाई चाहिँ अब त्यस्तै लिखितै रूपमा भनौँ न, लिखितै रूपमा दिनुभएको स्कुलले। तर अब अहिले आएर यहाँ अहिले नयाँ समितिहरू बनेपछि उहाँ देन त उहाँकै हो सबै होइन बजार। अहिले आएर चाहिने अब उहाँहरूले चाहिने नयाँ समितिले चाहिने अब 3 तले भवन पनि र 2 तले भवनहरू उहाँहरूकै उसमा बनेको हो। अब अहिले एक्कासी चाहिने आएर अहिलेको समितिको अहिलेकै समितिले आइसकेपछि हो त त्यहाँ 3 तले र 2 तले भवनहरू बनाउनेको अहिलेकै समितिले हो। हो कि कोही कोही भाइ अंश लगाएर त्यहाँ घर बनाउनु दिएको छ, हजुर हजुर, त यही समितिहरूले होइन। देवनारायणजीको घर पनि थियो त्यहाँनिर होइन, थियो त, उहाँले बेच्नुभयो अहिले होइन। त्यही यस्तै अहिले आएर फेरि बिचमा त्यो ठाडो आदेश लगाइदिने, चाहिने यो जेसिबी लगाएर सबै खाली गर्ने होइन, सबै भत्का होइन अर्को पनि ठिक छ। त चित्त त्यसमा पर्स लाल पुर्जा त कसैले पाउने होइन त्यो स्कुलको जग्गा, तर त्यो स्लो प्रोसेसबाट जानु पर्थ्यो नि होइन। हामीहरूलाई थाहै छैन, वडाध्यक्षजीलाई थाहा होला, त्यसमा जनप्रतिनिधिहरू राखेर, गाउँको भर भलात्मी समाजहरू राखेर त्यो निर्णय गरेर चाहिने, भाडा कम भयो भाडा बढाउँदै लानुपर्छ होइन। त्यो हिसाबले जानुपर्ने क्रममा उहाँहरूले ठाडो आदेश एकैचोटि दिएर चाहिने जेसिबी लाएर भत्काउने भनेपछि अलिकति त चित्त पुगेन। जानकारी गरायौँ तपाईँलाई त्यो बजार कसरी बस्यो भनेर। विद्यालय सञ्चालनका निम्ति यहाँका समाजसेवी निरबहादुर हमालले त्यो जग्गा विद्यालयलाई दिनुभयो भनेर उहाँले जानकारी गराउनु भयो। अहिले त्यो बजारबाट
वार्षिक रूपमा विद्यालयले ठेक्का पनि बुझिराखेको अवस्था छ, रकम पनि बढ्दै गइरहेको अवस्था छ, र त्यो बजारले अहिले विद्यालयलाई सपोर्ट पनि गरिरहेको अवस्था छ। कुनै दिन यस्तो थियो कि त्यतिखेर शिक्षकलाई चाहिँ तलब खुवाउनलाई धौधौ पर्थ्यो, जसको कारणले गर्दाखेरि टाढा टाढाबाट व्यापारीहरूलाई चाहिँ त्यहाँ ल्याएर बजार बसाएको पनि हामीले सुनिरहेका छौँ, सबैलाई थाहा छ। तर विद्यालयको जग्गा कुनै व्यापारीलाई लेखेर दिन मिल्छ? तपाईँले यो ठाउँमा घर बनाउनुहोस् हो, एग्रिमेन्ट गर्न मिल्छ, यति वर्षको लागि एग्रिमेन्ट, व्यापार व्यवसाय सञ्चालनको लागि एग्रिमेन्ट गर्न सकिन्छ, दिन सकिन्छ। तर हामीले कति कागज पत्रहरू फेला पारेछौँ लेटर प्याडमा, कि त्यो विषयमा चाहिँ जग्गाको लाल पूर्जा दिएको बारे पनि हामीले लेटर प्याड फेला पारेका छौँ। तपाईँलाई थाहा भइसकेको छ यो विषय, के त्यसरी दिन मिल्छ त? हो, यो एउटा मुद्दाको विषय बनेको छ। अहिले यो बजारको विषयलाई लिएर या बजारमा जति सम्पत्ति छ विद्यालयको त्यो अनुसार रकम उठिराखेको छ त? यो प्रश्न म सोध्न चाहन्छु। विद्यालय मा अहिले जुन जिम्मेवारीमा हुनुहुन्छ शिक्षक अभिभावक सङ्घका अध्यक्ष गोपीकृष्ण भट्टराईज्यूलाई, कसरी अहिले विद्यालय सञ्चालन भइराखेको छ? विद्यालयको जग्गा अनुसारको पैसा उठिराखेको छ या पैसा भइराखेको छैन भने विद्यालय सञ्चालनमा कस्तो समस्या छ त भनेर सोध्दैछु। यो विद्यालय सञ्चालनमा के छ भनेदेखि अहिले पहिलेको जस्तो ऊ भएर आइरहेको छैन। अब ठुल्ठुलो योजना अब चाहिँ यो ऊहरू भइरहेको छ, त्यो सञ्चालनको लागि यो बजारबाट चाहिँ पहिलेकै स्थितिमा जुन 16 सालकै स्थितिमै भएर आइरहेको त्यो ऊहरू भाडाहरू जस्तो मलाई लागेर यो भाडा बढाउने हिसाब किताबको भाडा बढाउँ, चलन चल्ती अनुसारको भाडा दिएर चाहिँ स्कुल राम्रो सञ्चालनमा अटोमोबाइल सञ्चालन हुँदैछ, त्यसको लागि पनि खर्चै चाहियो। त्यस कारणले ठिक तरिकाले अब चाहिँ भाडा बढाउँदै गएर स्कुलको प्रगति उन्नति गर्नको लागि यो गरेको चाहिँ मैले बुझेको छु। अहिले कस्तो समस्या छ स्कुललाई? यो जग्गा अनुसारको पैसा पाइरहेको छ स्कुलले? जग्गा अनुसारको पैसा पाइरहेको छैन र यो यति भइरहेको त्यही हो। अब चाहिँ ठेकदारलाई ठेका दियो, त्यो ठेका यति चाहिँ मैले उठाउन सकिनँ है भनेर लगेर चाहिँ कागज स्कुलमा बुझाइरहेको छ, जो पक्का घरवालाहरूले दिएकै छैन। अनि यस्तै कारणबाट पैसा देऊ गर भन्दाखेरि पैसा नदिने, पैसा कम मात्रामा पैसा दिएको छ, कम मात्रामा दिइरहेको छ, समयअनुसार अब स्कुलको पनि चाहिँ ऊ भइरहेको छ, मतलब चाहिँ महँगी बढिरहेको छ, सबै कुरा चाहिँ अब चाहिँ ऊ गर्नु पऱ्यो उन्नति प्रगति स्कुल गर्नको लागि, विशेष भाडा चाहिँ समय अनुकूल बन्नै पर्ने हो जस्तो चाहिँ मलाई लाग्दछ। समय अनुसारको विद्यालयले भाडा नपाएको गुनासो छ, र विद्यालयले अहिले चाहिँ अटोमोबाइल सम्बन्धी एउटा नयाँ पढाइ सुरु गर्नको लागि निर्णय पनि सुरु गरिरहेको अवस्था छ। एउटा विद्यालयलाई आधुनिक विद्यालय बनाउनको लागि अर्थ चाहिँ एकदम महत्त्वपूर्ण जरुरी रहन्छ, अर्थ बिना त केही पनि गर्न सकिँदैन, पाइला पनि चाल्न सकिन्न। त्यसैले यो एउटा बहसको विषय रहेछ भनेर उहाँले मलाई जानकारी गराउनु। अब सबैजनाको आवाज हामी सुन्यौँ, सबैजनाले आफ्नै दाबी गरिराख्नु भएको छ, यो बिचको बाटो के हुनसक्छ? विद्यालयलाई पनि फाइदा होस्, बजार पनि बाँचोस्, विद्यालयको सम्पत्ति विद्यालयकै होस्, यो बिचको बाटो चाहिँ के हुनसक्छ? कसरी समस्याको समाधान निकाल्न सकिन्छ? चुरो कुरो चाहिँ के हुनसक्छ? हाम्रा समाजसेवी नरहरि गौतमलाई म यो प्रश्न गर्दैछु, कसरी यसको समाधानको विषय निकाल्ने त? मेरो भनाइ चाहिँ के छ भने म 32 सालमै यहाँ झरेँ भर्दिवास भन्नु चाहिँ, म आउँदा स्कुल पनि भर्खर सुरु थियो, स्कुल थियो, यता बजार पनि बसेको थियो, धेरै धेरै व्यापारीहरू बाहिर गर्छ, कता कता आउँथे, के गर्थे, चल्दै थियो, र बजार सस्तो थियो, हजुर हजुर, त्यति पैसा हुँदैन थियो, स्कुलले पनि कमै ल्याएको थियो होला, व्यापारीहरूले कम कम दिँदै बजार बढ्दै चल्दै चल्दै गयो, अहिलेसम्म बढ्दै गयो। र अब त्यसले गर्दा अब के छ भने हामीले आफ्नो गभर्नर लिनु हुँदैन, न स्कुल समितिले लिने, न चाहिँ वडा समितिले लिने, न त्यहाँका जो बसोबासो गर्ने व्यापार गर्ने व्यापारी जनता छन् नि, हामी सबैजना समूह बसेर हामीले बैठक गरेर हामी सबैजना मिल्नुपर्छ, बजार बिहार्नु पनि हुँदैन, बजार उठाउनु पनि हुँदैन, व्यापारीलाई दुःख दिनु पनि हुँदैन, हामी कोही म ठुलो हुँ, म यो गर्छु, मेरो पाला म तोड्छु भन्ने गर्छ भने हामी कसरी गरौँ? यो अनुसारले सबै कुराकानीहरू मिलाउनुपर्छ, म यही राख्दैछु। कसरी मिलाउने त्यस समस्यालाई? सबै बिचको बाटो के हुनसक्छ? तपाईँलाई के लाग्छ? बिचको बाटो बजार समिति, के अरे हाम्रो स्कुल समिति, हाम्रो के अरे वडा समितिहरू, अरू प्रतिनिधि को को आउँदा कसरी मिल्छ? र ती बजारका व्यापारीहरू पनि खिमेकी बोल्न सक्ने जान्नेहरू छन्, स्कुललाई हामीले कति आम्दानी दिनुपर्ने हो, कसैका घर बनेका छन् त कसैले अब त उनीहरूले
लेखापट्टि गरेर त कसैले त पास गर्नु त भनेको छैन होला, भाडैमा भने होला, भाडा त्यसले तिरे होला नि त, लेखापट्टि त छौ उस्तो हजुर भाडा तिरे होला कि छैन? तिरेछ हो, तिरेको छौँ त भाडैमा नै दिएर छ। त्यो अनुसारले हामीले सबैलाई मिलाएर भाडा कतिसम्म भाडा चाहिँ हामीले बढाउनु पर्ने हो र उनीहरू तिर्न सक्ने हुन् त्यो अनुसारको व्यवस्था गरेर मिलाउनु पर्छ। के त्यो अहिले जुन अहिले भनिराखेको छ कि जुन विगतको बेलामा जुन समितिले लिखित रूपमा दियो तेरो जग्गा हो लालपुर्जा दिएको छ त्यो चाहिँ राम्रो लाग्छ तपाईँलाई? स्कुलको जग्गा व्यक्तिगतलाई लेखेर दिन मिल्छ? लेखेर त उसलाई त्यो बस्ने केही दिनको लागि नै दिएको, लालपुर्जा त दिएको छैन होला नि, छ लालपुर्जा, लालपुर्जासम्म त उसले देखाउनु पऱ्यो नि, लालपुर्जा पक्कै छैन, त्यहाँ बस्नेले तिमी गरी खाऊ भनेर त्यही लेखेर दिए भोलि उसले उसका छोरा नाति पनाति सही हिसाब किताबमा सही लागेको भाडा तिर्छन् भनेर गरिकन पाए होइन गर्दैन यताउति बदमास गर्दैन, हामी कहाँ भाडा तिर्छौँ, किन्यो भन्छ नि किनेको प्रमाण देखाउनु पर्यो, सही प्रमाण जग्गा रेजिस्ट्रेसन हुनु पर्यो होइन, त्यो हुँदैन भने उसले भाडै तिर्नु पर्छ। अहिले विद्यालय व्यवस्थापन समितिले त्यो घरहरू खाली गराउने 35 दिने सूचना चाहिँ टाँसेको छ, एउटा निर्णयमा ल्याएको छ। अहिले भर्खर तपाईँले सुनिसक्नुभयो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हाम्रो देवनाथजीले भन्नुभयो कि जतिखेर पनि त हामी खाली गराउन सक्छौँ त्यो विद्यालयको सम्पत्ति हो भनेर भन्नुभएको छ, तपाईँले यसलाई कसरी लिनुभएको छ? अब त्यो व्यापारी नमिलेपछि र त्यहाँ वातावरण बिग्रिएपछि फेरि पनि गर्नुपर्छ, उहाँको पनि हाम्रो अधिकारमा आएको काम हो होइन, उहाँले गर्नुहुन्छ त्यही अनुसारले हामी सबै भएर व्यापारीहरूलाई सम्झाएर हाम्रो चाहिँ बजार समिति पनि बसेर र चाहिँ हाम्रो वडा समितिहरू पनि बसेर मिलाएर जानुपर्छ सबैले। यो सरकार बढाएर लाग्यो भने हाम्रो बजार पनि बिग्रिन्छ, हाम्रो विरुद्ध पनि हुन्छ, साथीभाइ पनि फाट्छन्, यस्तो काम राम्रो हुँदैन, हामी कसरी हुन्छ मिलाएर जानुपर्छ। नमस्कार, तपाईँहरूलाई हामी यसअघि गरिसकेका छौँ, फेरि पनि नमस्कार गर्न चाहन्छु। यो सानो भालाकुसारी गफ गाफ समस्याको समाधानको खोजी हामी गरिरहेका छौँ कार्यक्रम जनचासो मार्फत। यतिखेर हामी यो विद्यालयको समस्याको बारेमा तपाईँलाई जानकारी गरायौँ, समस्याको समाधान कसरी निकाल्ने, बजार कसरी बचाउने, स्कुललाई कसरी सम्पत्ति हो भनेर उसलाई संरक्षण दिने भनेर हामी एउटा कुचुरो कुरोको बिचमा पुगेका छौँ। हाम्रा नरहरि गौतमजीले भनिसक्नु भएको छ कि यसलाई फैलाएर होइन, यसलाई बढाएर होइन, यसलाई चाहिँ एउटा समन्वयको बिन्दु पहिलाएर चाहिँ यसको समस्या समाधान निकाल्नुपर्छ, स्कुललाई चाहिँ बचाउनुपर्छ भनेर चाहिँ बजार पनि उठाउनु हुँदैन भनेर उहाँले भन्नुभएको छ। अब म प्रश्न गर्न चाहन्छु वडा अध्यक्षज्यूलाई कि वास्तवमा यो समस्या समाधान गर्नलाई तपाईँ कटिबद्ध हुनुहुन्छ? म यसमा कटिबद्ध मात्रै नभएर म दिलो ज्यानले मेरो तागतले मेरो इनर्जीले भ्याएसम्म म सपोर्ट गर्छु, म त्यसको अन्तर्घाती होइन, म त्यसलाई त सिस्टममा आउनु पर्यो, जे मन लाग्यो त्यही गरेर आफ्नो चारजनाको कोटा पुर्याएर नभए काठमाडौँबाट पनि बोलाएर ल्याएर बहुमत पुर्याएर यो पाकै निर्णय गर्नु म त अचम्म लाग्छ के होइन भनेदेखि विद्यालयमा हामीले गर्नुपर्ने पहल कस्तो गर्यो, विद्यालयलाई आयस्रोत कतिको बढायो, भोलि तपाईँले त्यहाँ डाटा हेर्नुहोस् त्यो आफै बोल्छ, तर तपाईँहरूलाई कति पावर दियो कि यो सरकारले, म त अचम्म लाग्छ। 60 वर्षदेखिको कानुन क्यान्सल गर्ने, केही बैठकमा फेरि 20 वर्ष 25 सम्म ल्याइदिने, के तपाईँहरू लालबुजा जेत चाहिँ तपाईँहरूले दिएछ होइन भने नेपालको नीति नियम अनुसारको 60 वर्षसम्म बस्नेलाई कुनै एउटा व्यवस्थापन नगरिकन आफ्नो बाउको जग्गा जस्तो गरेर म जतिखेर मलाई त्यतिखेर जेसिबी लाउनु पाउने यो मलाई कानुन नेपाल सरकारले दिन्छ जस्तो मलाई लाग्दैन। के तपाईँको आफ्नो जग्गा हो जसरी तपाईँले एउटा जुन निर्णय ल्याउनु भयो एकलौटी निर्णय भनेर अहिले पनि उहाँले भनिराख्नु भएको छ, उहाँले जुन आरोप लगाइरहनु भएको छ त्यो सरासर झुटो हो, म प्रमाणसहित भन्छु, त्यो प्रमाण म सार्वजनिक रूपमा तपाईँले दिएको पनि छु र पुनः लिन चाहनुहुन्छ भने अहिले पनि म दिन चाहन्छु। उहाँले जुन भन्नुभएको छ नि काठमाडौँबाट मान्छे बोलाएर जुन सही गराएको छ नि त्यो चाहिँ सरासर उहाँको गलत कुरो हो, त्यो कुनै व्यक्तिगत मेरो त्यो संस्था पनि होइन, उहाँको पनि त्यो संस्था हो, तपाईँको पनि हो, आम प्रतिवासवासी आम देशवासीको त्यो संस्था हो, त्यो संस्थालाई राम्रो बनाउनको लागि सबैको उत्तिकै जिम्मेवारी हुन्छ, जति मेरो जिम्मेवारी छ त्यति उहाँको नि जिम्मेवारी छ, हुनसक्छ अलिकति घटी बढी हुनसक्छ, म नेतृत्वको हैसियतले अलि बढी मेरो जिम्मेवारी हुन्छ, तर उहाँ वार्ड अध्यक्षको एउटा सरकारको नाताले चाहिँ सरासर गैर जिम्मेवारी कुरो बोल्नु भएको छैन, उहाँले त भन्नुभयो तपाईँहरूको पाखे निर्णय होइन, यो पाखे निर्णय छ भने प्रमाणित गरिदिनु पऱ्यो नि, कुनै पनि पाखे निर्णय छ भनेदेखि प्रमाणित गरिदिनु पऱ्यो र त्यो कानुनी अनुसार कार्य भोग्न म तयारी छु,
अगर उहाँले त्यस्तो कुरो गर्छ भने उहाँलाई पनि त्यो कानुन अनुसार कारवाही हुनु पर्छ। वडा अध्यक्षजी, तपाईँले उहाँको निर्णयलाई पाखे निर्णय भन्नुभयो, जसमा त्यो निर्णयमा त तपाईँहरू पनि सहभागी हुनुहुन्छ नि, कार्यदलको बैठकमा साइन गर्नुभएको छ, एउटा हामीले कार्यदलको रिपोर्ट पनि पाएको छ। म तपाईँलाई बारम्बार भनि पनि राखेको छु, त्यसमा म छु। त्यो निर्णयले के भनेको छ, तपाईँ त्यो उहाँले जुन भन्दै हुनुहुन्छ तपाईँ त्यसमा छ, त्यो निर्णयले के भनेको छ त्यो कार्यान्वयनमा म पछि चुक्दिनँ, अहिले पनि म भन्दैछु। तपाईँ त्यो निर्णयमा हेर्नुहोस्, निर्णयमा के लेखेको छ त्यसलाई गर्नुहोस् के, त्यो चाहिँ बलपेल गरेर 35 दिनमा हटाउनु, त्यो बेला पनि मलाई साथी के छ त्यो निर्णयमा लेखेको, त्यो निर्णयमा हो यसलाई व्यवस्थित गर्दै जाने। र जुन हाम्रो अर्जुनजीले, जुन हामीले फाउन्डेसन धुर्म सुन्तली फाउन्डेसनको उहाँ इन्जिनियर साहब हुनुहुन्थ्यो, उहाँलाई बनाएर यो दायरामा जाने भने हामी म्यापिङसम्म गरेर त्यसमा हामीले पैसाको अर्थ पनि हामीले जुटाउने कुरा गरेर उहाँ गएर मार्किङ पनि गरेको अवस्था छ। त्यसले के भनेको छ र उहाँले के लेखेको छ त्यो हजुरले हेरिदिनुहोस्। त्यसमा 205 घर विस्थापित गर्ने लेखेको रहेछ भने म यो पद छोड्न तयार छु, म अहिले पनि भन्दैछु। यो च्यालेन्ज उहाँले प्रुफ गर्नुहुन्छ नि, उहाँको इमान कस्तो छ उहाँले जानुहोस्। त्यहाँ 205 घर एकैचोटि उठाउने लेखाएको रहेछ भने तपाईँ जे गर्नुहोस् म यसमा भन्दैछु। उहाँले कतिको बुझ्नु भएको छ, एउटा जनप्रतिनिधिले त्यस्तो चाहिँ बोल्न नहुने हो, किनकि त्यस्तो निर्णय हामीले गरेको पनि छैन। उहाँहरूले कार्यदलले दिएको निर्णय अनुसारै हामी गएको छ, त्यसलाई अक्षर अक्षर पालना गरिरहेको छौँ र तपाईँलाई प्रमाणसहित दिन्छौँ, हामीले प्रमाणसहित दिन्छौँ, बिना प्रमाणको बोलेको होइन। र समय अनुकूल चल्नुपर्छ, तर फेरि हामी व्यवस्थापन गर्ने क्रममा चाहिँ त्यो बजारलाई चाहिँ सबै व्यापारीहरूलाई त्यहाँबाट उठीबास लाउने कुरो पनि गरेको छैन। बजार व्यवस्थापन गरेर उहाँले भनिराख्नु हुन्छ 205 घरलाई उठाउने चाहिँ 35 दिने सूत्र काट्नु भयो भने त्यो चाहिँ उहाँले चाहिँ एउटा मनगणन कुरो गर्नुभएको हो, त्यो के होइन। बजार व्यवस्थापन गरेर पहिला ग्राहता उहाँहरूलाई पनि दिने हो, पहिलो ग्राहता उहाँको जुन व्यापारी बसेको छ नि त्यो व्यापारीलाई दिने हो, उहाँहरूले लिन मानेन त्यसपछि अर्को नयाँ व्यापारीले हामी दिने हो। र नमुना बजार बनाउने हो कि त्यतिकै त्यहीमा रमाउने हामी त के बजारमा खासमा समस्या के आएर थाहा पाउँछ, के भइरहेछ, जग्गाहरू कसरी बिक्री भइरहेछ, कसरी प्रयोग भइराखेको छ। त्यहाँ तपाईँको कार्यदलको रिपोर्ट अनुसार विद्यालय व्यवस्थापन समितिलाई चाहिँ एउटा निर्देशन एउटा दिएको छ तपाईँ कार्यदलको रिपोर्टले, नयाँ घर तपाईँको एउटा पनि बनाउनु नपाउने कार्यदलको रिपोर्ट दिइसकेपछि। र रातारात तपाईँको विद्यालय व्यवस्थापन समितिको निर्णयअनुसार र त्यो के भन्छ यो कार्यदलको रिपोर्टको विपरीत तपाईँको रातारात तपाईँको घर बन्छ, त्यहाँ तपाईँको खामा गाड्छ, जस्ता हाल्छ, तपाईँ किलो गाड्छ, रातभरिमा तपाईँको जस्ता पाता चढिसकेको हुन्छ। प्रशासन बोलाउनु जान्छु, प्रशासनले भन्छ वार्ड कार्यालयमा जानुहोस्, नगरमा जानुहोस्, अब हामी कहाँ जाने त, तपाईँकै पालामा त 3-3 तले भवन थप्यो भनेर त अघि भनिसक्नुभयो, सरासर झुटो हो। यता सुन्नुहोस्, त्यो सरासर गलत हो। हाम्रो कार्यकालमा नयाँ निर्णय 3 तले भवन बनेको जुन एउटा निर्णय भएको छ नि त्यो देखाइदिनु पर्यो, त्यो तपाईँको पुरानै निर्णय हो। कार्यदलको रिपोर्टको जुन निर्णय भयो नि त्यो निर्णयदेखि यता कुनै नयाँ घर एउटा टपेको छ भने बनेको छ नि त्यसलाई प्रमाणित गराइदिनु। वडा अध्यक्षज्यू, उहाँको कार्यकालमा भवन बनेको छैन, मैले अहिले भन्नुपर्दा अब उहाँले सरासर भन्नु भएको छ गलत हो भनेर, तर यथार्थ तपाईँ बुझ्नुहुन्छ त्यो कागज बोल्छ। मैले भन्दैछु उहाँको जुन सचिव छ उहाँको अर्ध जिम्मेवारी हुन्छ कि हुँदैन, मेरो कुरा सुनिदिनुहोस्। म अहिले पनि शिक्षालाई मैले बुझाएको छु, दाल सर जानुभएको थियो, उहाँले अहिले भनेर काठो घर भत्काएर ब्लक लगाएर माथि चदरा छाना लगाएर घर बनाउनु 52 फिट लम्बाइ 19 फिट चौडाइ, त्यो ह्यान्डराइटिङ कसको हातले लेखेको, अब सचिवले दिने अध्यक्षले म होइन भन्छ, जिम्मेवार बन्छ भने यसको आधार कहाँ खोज्नु। अध्यक्ष, म एकचित त्यो कुरो कहिले खण्डन गरेँ, मैले उहाँले जुन भन्नुभयो नि कार्यदलको रिपोर्ट र विद्यालय व्यवस्थापन नयाँ निर्णय त गरेको थिएन, जुन पुनरावृत्त निर्णय थियो नि त्यो निर्णय अनुसार नै गएको थियो। नयाँ निर्णय त कसैले पक्का घर छतलाई त ढलान गरेर बनाउने कसैले आदेश दिएको थिएन, तर उहाँले जुन पुरानो कुरोलाई अहिले झिक्नु भएको छ नि, हाम्रो नयाँ निर्णय माइन्ने कुनै देखाइदिनुहोस्। उहाँले कार्यदलको रिपोर्ट आएको दिनदेखि नयाँ निर्णय कुनै गरेको छ भने देखाइदिनुहोस्। अझ त्यो निर्णयको विरुद्धमा त रातारात घर बनाएको छ, घर बनाउ त्यहाँ घर बनाइरहेछ उहाँलाई भन्दा जाँदाखेरि उहाँले हामीलाई सहयोग गर्नुहुन्न, त्यो घर कसको आदेशले बन्यो त, कसैको आदेश त होला, साँच्चीकै म बन्छु बोकेर आएर सहयोग गर्नु कि उहाँले रोक्नु जाँदा म गएको छ कि जान्छ सोध्नुहोस्। र मैले अहिले पनि भन्दैछु, मैले कुनैलाई पनि भवन बना तँ ठोक जिम्मेवारी मैले भनेको एउटा प्रमाण देखाओस्, अब हा मन गर्ने त्यो कुरा गर्नु छ नि मलाई के लाग्यो, नभए उहाँ म सँगसँगै गएको छु गाडी त्यो रोक, त्यही संस्थाको लागि त्यसले पैसा तिरिरहेको छ, त्यसलाई सुन्नुहोस् बजारको 50 रुपियाँ, म स्क्वायर फिटको दायरामा पनि आउँछु, मलाई दिनुहोस् मलाई कागज बोकेर गएको छ। त्यसपछि आएर उसलाई के लेखेर पठायो के बनायो त्यो उहाँले जानुहोस्। यसमा त्यो कुरामा म गएको छु कि गएको छु नि उहाँले भन्नुहोस्, उहाँसँग म गएको छु कि गएको छु उहाँलाई सोध्नु होला, उहाँ जानु यता सुन्न, उहाँ चाहिँ जानुहुन्छ म सँगसँगै गएको जस्तो चाहिँ गर्ने, फेरि अर्को देब्रे आँखा झिप्काइदिने क्या, त्यो गरेर हुँदैन नि, यसरी हुन्छ। उहाँको सामनेमा त्यो जितेन्द्र ठाकुरको र त्यो बडवारीवाला घर बनेको हो कि होइन, मैले उहाँलाई भनेको हो कि होइन, तपाईँको सामने हो कि होइन,
रूपमा राम राम कसैको आदेश बिना घर बन्छ त अहिले पनि तपाईँ त्यो व्यक्तिसँगै छ उहाँको सोच उहाँलाई राम्रो छ त भोलि ख्याल छ भने मेरो बाबु केही लाग्दैन होइन भने एउटा प्रमाण पनि मलाई देखाउँछ आँखा झिम्का म छोरी मान्छे होइन म छोरा मान्छे हो म अहिले च्यालेन्ज दिएर भन्छु भारतले भनेछ आँखा झिम्का छ मलाई पूर्व पछि म हरु घर वार्डले तपाईँले एउटा पनि पूर्व गर्नुहोस् वार्डले भनेदेखि वार्डलाई वार्ड प्रतिनिधिलाई तपाईँले के बुझ्नु भएको छ तपाईँको कोठाले हो म घाँस काटेर म खुवाउनु गोबर म सोध्नु तपाईँ पैसा गर्नुहोस् अनि तपाईँ गएर यस गर्नु ढाका टोपी ढल्काएर म हाकिम साहब तपाईँले चाहिँ वडा अध्यक्षलाई गोठाले सम्झिनु भएको हो मैले कहिले पनि वडा अध्यक्ष एउटा सामान्य पदमा बस्नु भएको छ उहाँलाई मैले कहिले पनि त्यो गोठाला भनेको पनि छैन र मैले उहाँसँग उहाँले मलाई सायद चिन्नु भएको थिएन पहिला चाहिँ चिन्जान थिएन उहाँले मलाई आरोप पनि लगाउँथे देवनारायण भनेको व्यक्ति कस्तो एकरो व्यक्ति हो उहाँलाई मैले चिन्नै सकिनँ तर अलिबार उहाँसँग मेरो नजिक सम्बन्ध हुँदै गयो त्यसपछि हाम्रो कृषि उपज बजार जुन थियो नि त्यसलाई तपाईँको त्यो अवस्थित थियो तपाईँको गरेको कामलाई म उहाँलाई धन्यवाद पनि दिन्छु कृषि उपज बजारमा चाहिँ उहाँले सहयोग गरेको हो र त्यो कृषि उपज बजारलाई चाहिँ हाम्रो विद्यालयको माथातर ल्याउनका लागि हाम्रो वार्डदेशजीको सहयोगबाट त्यो आएको हो गरेको कामलाई गरेको भन्नुपर्छ तर नगरेकोलाई चाहिँ म नगरेको नि कहाँ सहयोग गर्नुभएन ठ्याक्कै भन्नुहोस् त बजार व्यवस्थापन गर्नेमा चाहिँ उहाँले सहयोग गर्नुभयो गरौँ भने अर्को चाहिँ कहाँ उहाँले अवरोध गर्नु अर्को जग्गा जमिन जुन छ नि त्यो अधिकरण पनि जग्गाहरू जुन छ नि त्यो बजारमा पनि तपाईँको उहाँले भन्नु अधिकरण भएको छैन अधिकरण कसलाई भन्यो तपाईँ विद्यालयको आदेश विपरीत घर बनाउनलाई अधिकरण नभन्यो तपाईँ त्यसलाई वैधानिक भन्ने उहाँले वैधानिक भन्नुभयो थोरै योभन्दा अगाडि मैले प्रश्न चाहिँ उठाएको थिएँ तपाईँले उत्तर चाहिँ दिनुभएन त्यो प्रश्न फेरि गर्छु विद्यालयको जग्गा अहिले व्यक्तिले कसरी कसरी प्रयोग गरिरहेको छ एउटा व्यापारीले लिइसकेपछि उसले आफै राख्छ कि अरूलाई दिन्छ कसरी प्रयोग भइरहेको छ विद्यालयको जग्गामा तपाईँको घर बनाउने सटर बनाउने अनि त्यो तपाईँको सटर भाडा लाउने विद्यालयलाई चाहिँ ठेकदारलाई 50 रुपियाँ कौडी तिर्ने र त्यो सटर 4,045 सयको महिना भाडा लाउने सायद हाम्रो वार्ड अध्यक्षज्यूले पनि आफ्नो घर बनाएर भाडा लाउनु भएको छ विद्यालयको जग्गामा उहाँले पनि अहिलेसम्म भाडा तिर्नु भएको छैन उहाँले पनि विद्यालयलाई भाडा तिर्नु भएको छ ठेकदारले उहाँको पनि लिफ्ट बुझाएको छ ठेकदारको भनाइअनुसार कहिले पनि उहाँले भाडा तिर्नु भएको छैन उहाँ एउटा पहिला त जनप्रतिनिधि हुनुहुन्थेन अहिले जनप्रतिनिधि भएपछि उहाँलाई जिम्मेवार भएकोले चाहिँ उहाँले त्यो कुरो चाहिँ पहिला नि गर्नु पर्थ्यो तर उहाँले गर्नुभएको रहेछ माथि जुन उहाँले चार्ज लाउनुभयो नि देवनारायणजीले घर बनाएर बेचे नि म 2073 साल भदौ 27 गते समितिमा आएँ र मेरो घर कहिले बेची बिक्री भयो त त्यो मेरो घर हो मैले कहिले घर बेचेँ त्यो प्रमाणित गराइदिनु पऱ्यो स्कुलमा रेकर्ड होला नि देवनारायण मात्रैले घर बेचेको भनेर एउटा प्रमाण देखाइदिनुहोस् त्यो कारण भोग्न म तयारी छु वडा अध्यक्षजी स्वयं तपाईँमाथि नै उहाँले चार्ज लगाइराख्नु केटाकेटीसँग बोल्नु पनि मलाई झ्याउ लाग्छ यत्रो विद्यालयको संस्थापक एउटा व्यवस्थापन समितिको अध्यक्ष भएपछि अलिकति जिम्मेवारी कुरा गर्दै मजा हुन्छ होइन भने गौशालाको सीताराम शाह छ मसँग डकुमेन्ट छ तपाईँहरूलाई मैले देखाएको छु विद्यालयमा आफ्नो कुरा उठेपछि त्यो कहिले घर नि त्यो तपाईँलाई साल देवनारायणजीले जग्गा बेच्नु भयो भनेको एकैछिन खातिराखौँ तपाईँले नै स्कुललाई पैसा बुझाइराख्नु भएको छैन भन्ने कुरा आयो हो एउटा कुरा कसैलाई बाउला बुबुले टोकेको छ पैसा काल गरिदिउँ भनेर विद्यालयको कुन चाहिँ ठेकदार आएर मसँग पैसा मागेको छ अर्को कुरा सुन्नुहोस् त्यो कृषि उपज बजारै 20 वर्षसम्म दिएन मेरो कुरा सुनिदिनुहोस् 20 वर्षसम्ममा त्यो कृषि उपज बजारको सट्लेमा छ मलाई त्यो जग्गा विद्यालयको हो भने अहिले पनि यकिन छैन वास्तवमा उहाँले भन्नुहुन्छ नि उहाँको 2 बिघा 19 दुर हेर्ने हो भने नि उहाँले अहिले पनि नखोकेको छ 2 बिघा 19 दुरको लालबुजा बोकेको छ त्यो 2 बिघा 19 दुर उत्तर दक्षिण पूर्व पश्चिम जान लागेको छ मेरो घर भएको तपाईँ तपाईँ जुन विद्यालय तिर्नुपर्ने पैसा छ तपाईँ तिर्न तयार हुनु एकदम मजाले तिर तयार हुनु मजाले माग्नु आउनु पर्यो बुझाउनुहुन्छ जहिले चाहे तहिले म गएर मलाई बाउला बोले टोकेको छ त्यहाँको आधिकारिक मान्छे आउनु पर्यो ठेकदार आउनु पर्यो कसले बुझाएको छैन क्लेम आउनु पर्यो म दिन्छु नि पैसा दिनु मलाई ठिक छ तपाईँ पैसा तिर्नुहुन्छ अब त्यसो भन्नु देवनारायणजीले जग्गा कहाँ बेच्नु भयो देवनारायणजीले उसले आफूले उसको बुवाले चर्चेको जो दुध डेरीवाला जग्गा 1,60,000 बिकेको छ उहाँले अब डुबेर पानी खानु हुन्छ मलाई थाहा छैन तपाईँको त्यो कागज पनि ल्याइदिन्छु कागज एकदम मैले शिक्षामा पुगेको छ मेयर साहबलाई पनि देखाएको छु मैले सिडियो साहबबाट पनि गएको छु हाम्रो अध्यक्षज्यू उहाँले यहाँ आफ्नो जग्गा बेच्नुभयो अनि त्यसपछि उहाँ छटाउनु थाल्नु भयो अब बजारै उठाउने भनेर यो मैले हिजो पनि भने भोलि पनि भन्छु प्रमाण म दिन्छु हस् धन्यवाद एकछिनको लागि त्यो जग्गा बेचेकोमा चाहिँ प्रमाण उहाँले दिनुहोस् त्यो कार्य भोग्न म तयारी छु तर उहाँले प्रमाण बेगरको बोल्नुहुन्छ भनेदेखि नि त्यो चाहिँ गलत कुरो हो त्यसरी कसैको अपमान गर्न पाइँदैन र उहाँले जुन घर बनाउँदाखेरि जुन उहाँले छ ढलाङ गरेर घर बनाउनु भएको छ नि विद्यालयसँग इजाद नलिकन उहाँले बनाउनु भएको छ त्यो चाहिँ उहाँले किन भन्दैन मैले त्यतिखेर उहाँले घर त्यतिखेर उहाँले घर बनाउँदाखेरि तपाईँ जन्मिनु भन्दा त्यतिखेर उहाँले घर बनाउँदाखेरि हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष निर्वाह बाबु साहब हुनुहुन्थ्यो तर उहाँले रोक्नुभयो
नबनाउँछु घर बनाउँदाखेरि उहाँहरूले जबरजस्ती घर बनाउनु भयो, विद्यालयले ठुलो स्वीकृति दिएको तपाईँले जबरजस्ती बनाउनु भएको जबरजस्ती हल्ला गरेर त्यो ठुलो चित्ने होइन, हेर्नुहोस् नरम हुनुहोस् तपाईँ। अहिले त्यहाँ व्यवस्थापन समितिमा आएको कति महिना भयो? तिन महिना, डेढ महिना, कति भयो? तपाईँ आउने बित्तिकै जबसम्म तपाईँको जग्गा बेचबिखान भएन, तपाईँ व्यवस्थापन समिति आएन, आउनु भएन, ठिक छ, त्यो विडम्बना हो। तपाईँले बेच्नुभयो त्यो होइन, देवनारायणले बेचेको छैन, मौजे मौतले बेचेको छैन भने त तपाईँ जति पनि सजाय गर्छु म बोक्छु। र अर्को कुरा, उहाँ आएको अहिले कति वर्ष भयो? अहिले डुब्न आँटेको काम, भोलि नयाँ हुनुहोस्, निर्वाचित हुनुहोस्, बधाई छ, म अहिले पनि वेलकम भन्छु। तर तपाईँ यो स्थिति नै बेलामा तपाईँले अहिले आएर यो कुरा गर्नुहुन्छ नि, यो कुरा एकदम हकितमा काम गर्छ, विद्यालयले हात आउने काम कहिले पनि गर्दैन। एक दिन बाँकी बसे पनि, दुई घन्टा बाँकी बसे पनि विद्यालयको हकमा काम गरिन्छ र आत्मसमर्पण गरिँदैन। त्यो तपाईँले त्यहाँ जग्गा बेच्दा छैन, तपाईँले तपाईँ एउटा कुरा बोल्दै यो कुरा किन उठाउनु भएन? योभन्दा तिन वर्ष भयो तपाईँ तिन वर्ष पुग्नु आँट्यो, त्योभन्दा अगाडि सुन्नुहोस् नकाट्नुहोस्, योभन्दा अगाडि मुखमा मर्का भएको थियो, खोज्नु पर्छ पर्दैन सुरुदेखि नि म विद्यालय व्यवस्थापन समितिमा आइसकेँ। तपाईँलाई पहिलो बैठकको माइती म देखाइदिन्छु, तपाईँलाई विद्यालयको सम्पत्ति कहाँ कहाँ छ, विद्यालयको जग्गा कति छ, विद्यालयको सम्पत्ति कसले हिनामिना गरेको छ, त्यो जग्गा असुल उपर गर्नका लागि हामीले पहिलो बैठकले त्यो निर्णय गरेको छौँ। र उहाँले त अझ पनि विद्यालयमा तपाईँको योभन्दा अगाडिको समितिले गरेको कामकर्ताको बारेमा उहाँले किन बोल्नु भएको छैन? अहिले पनि विद्यालयको सम्पत्ति तपाईँको बेचिएको छ, त्यहाँ विद्यालयको डेढ कठा जग्गा बिक्री भएको छ, एउटा भूप्रहले तपाईँको 20-30 लाख भ्रष्टाचार गर्नुभएको छ। जनप्रतिनिधिले किन बोल्नुहुन्न? त्यो भ्रष्टाचारले कार्य हुनुपर्छ भनेर किन बोल्नुहुन्न? जो जहाँ छौँ हामी सबैलाई आफ्नोतिर छातीमा हात राखेर सोच्ने हो भने पक्कै पनि काम गर्दाखेरि ठिक गलत त भइहाल्छ। योभन्दा अगाडि विद्यालयको जग्गा जमिन त सबैले उपभोग गरेको हो नि, ज जसले जे जे गरे पनि उपभोग गर्नुभएको थियो, त्यो त्यही अवस्था थियो, जे अवस्था थियो त्यही अवस्थामा उपभोग गर्नुभयो। एक अर्कालाई आरोप लगाएर कहीँ कोही पुग्नेवाला छैन। छातीमा हात राखेर सम्झौँ, यो समस्या मेरो हो, मैले समाधान गर्नुपर्छ भने ठ्याक्कै भइहाल्छ, ठ्याक्कै भइहाल्छ, मिनट पनि लाग्दैन। तर एकअर्कालाई आरोप प्रत्यारोप गर्दै जाने हो भने कोही कहीँ पुग्नेवाला छैन। समस्या जिउको त्यो रहन्छ, विद्यालय जिउको त्यो रहन्छ, हामी त्यो ठाउँबाट कहाँ जान्छौँ? ठेकान हुँदैन। मान्छेको जिन्दगी दुई दिनको छ, एक दिन जन्मिन्छ, एक दिन मर्छ ऊ मान्छे। तर यो अवधिमा केही न केही राम्रो गरेर जानुपर्छ भनेर हाम्रो भनाइ हो। वडाध्यक्षज्यू, यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ? ठ्याक्कै छोटो रूपमा मलाई बुदागत रूपमा भनिदिनुहोस्। अब मेरो गोरुको 12% हुने, उहाँहरू चाहिँ घुमाउने कुर्सीमा बसेर एकदम म छोड्दै छोड्दिनँ, मैले जे भन्ने राम्रो भयो भरले भनेको सबै फटा भन्नुहुन्छ नि, यो कुरा यथार्थ त्यहाँ गएर बुझ्ने बुझेर भनिदिनु भयो झन् राम्रो भयो। नभए सोल्युसन 12 वर्ष द्वन्द भयो, तर आखिर दिन यो बाटै बाटो भयो। उहाँले मेरो गोरुको 12% भनेर नभन्ने हो भने जनता पनि भस्नुपर्छ, बजार पनि लाग्नुपर्छ, त्यसलाई व्यवस्था पनि गर्नुपर्छ, र त्यसमा लाग्ने पैसा उठ्नु पनि पर्छ, जुन जुन कारवाही गरेर गर्नुपर्छ। एक बोरा आलुमा 10 वटा कोही पनि 10 वटा आलु हालिदिनुहोस्, बोरा नमिल्काउनुहोस्। तपाईँले बोरा मिल्काउने भयो, प्लेट भाडामै खाली गर्ने भयो, तपाईँ यहाँ 7.5 बिघा जग्गा खाली गर्ने, त्यहाँबाट बजार सबै घर एकैचोटि बनाउने भनेपछि त्यो 4-3 वर्ष लाग्छ, त्यति गर्छ त्यो व्यापारी कुरो त बस्छ। चौलिया बजार सुकेको त थाहा होला नि, बडरीमा बजार आएको यो नतिजा नगरिदिनुहोस्। रोटेसनमा आउनुहोस्, सिस्टममा आउनुहोस्, तपाईँ पनि केही परिवर्तनमा आउनुहोस् र यो व्यापारीसँग मोटिभेट गर्नुहोस्। तपाईँलाई थाहा छ कि मेरो पूर्वजहरूले दिएको जग्गा हो त्यो विद्यालय, त्यसैले त्यही विद्यालयले त्यो जवान बनाएको, अहिले जुन जवान भएको छ नि हाम्रो विद्यालय, त्यो यस्तैले हो। यो धरातललाई नबिर्सिनुहोस्, एकैचोटि त्यसलाई खण्डन गर्नुभन्दा हो मोडिफाई गर्दै लानुहोस्। के गर्नुपर्छ सल्लाह दिनु हजुरलाई? मैले भन्दैछु, मैले एकपल्ट मैले अघि पनि भने, जुन हाम्रो अर्जुन इन्जिनियर साहबले जुन बनाउनु भएको छ त्यो म्यापिङ गरौँ, त्यसपछि जुन घरहरू छ त्यसलाई सम्बोधन हुनुपर्छ, त्यसको मूल्याङ्कन हुनुपर्छ, पैसा दिनु सक्दैन, त्यसको नाममा हुनु पऱ्यो, त्यसले त्यहाँ चर्चेर बस्नु पाउनु पऱ्यो, त्यो ट्याक्समा कटाउने हो या किस्ता भनिदिने, त्यसलाई सम्बोधन हुनु पऱ्यो। बाँकी जुन जुन घर छ त्यसलाई अलिकति कम्ती, जसको फुसको घर पानी चुहेर भइहाल्छ, म 2-4 घर दिन्छु, अहिले पनि तपाईँ सुरु गर्छु, म बनाउनु दिन्छ, मैले रोगेको पनि होइन, तपाईँले भन्नुभयो आँखा झिङ्गा चाहिँ एकदम म त्यो हुँदै म छोरा मान्छे, म एकदम यसमा म ब्याक बाइट हुँदैन मसँग, तपाईँ कुरो देखाउनुहोस् न, आँखा झिङ्गेको आँखा देख्यो भने त तपाईँको होला नि त झुट्टो देख्ने मान्छे, होइन भने चाहिने कुरामा क्लेम गर्नुहोस्। ठिक छ, तपाईँले के चाहिँ गर्नुहोस् भने यो सबै यो सूचना यो 35 दिने भएन भने हामी जतिखेर पनि रेडी भएर बस्नुहोस्, यो धम्की छोडिदिनुहोस्। तपाईँ पनि पोजिटिभमा आउनुहोस् र व्यवहारलाई सम्बोधन गर्नुहोस्। तपाईँ हामी त्यहाँ बजारमा बसेर यसमा बसेर कुरा गरौँ न, समस्या समाधान गर्नको लागि तपाईँ आफ्नो भित्र हृदयदेखि नढाटी भन्नुहोस् त, तपाईँ तत्पर हुनुहुन्छ कि हुनुहुन्न? अब म एकदम भित्रबाट गीता र कुरान छुनु चाहिँ म भन्छु छुँदिनँ, तर म भित्रले के गर्छु मैले गरेर देखाउँछु बोलेर भन्दा पनि। तपाईँ आउनुहोस्, नेगोसिएसनमा आउनुहोस्, पोजिटिभ कुरा लिएर आउनुहोस्, पूर्व गरेर छोडिदिनुहोस्।
त्योभन्दा माथि पार्टी सिद्धान्तभन्दा माथि उठेर आउनुहोस् विद्यालयको हकमा पनि एकदम खुला छु म जतिखेर जस्तो सपोर्ट चाहिन्छ म गर्छु। देवराजी विद्यालयको समस्या समाधान गर्नलाई उहाँ तयारी हुनुहुन्छ भनेर भन्नुभयो। अब तपाईँ भन्नुहोस् यो जुन अहिले द्वन्द्व चलिरहेको छ विद्यालयले चाहिँ त्यो घटडा उठाइदिने भनिरहेको छ अर्को वार्ड अध्यक्षज्यूले चाहिँ होइन हामी उठ्नै दिँदैनौँ भनेर यो द्वन्द्व चलिरहेको छ। यो बिचमा चाहिँ दुवैजनाको बोलचाल बन्द भएको यो अवस्थामा आज हामी एउटा प्लेटफर्ममा आयौँ र उहाँले चाहिँ हामी एउटा सकारात्मक भावना लिएर आउनुहोस् हामी जहाँबाट सपोर्ट गर्नुपर्छ हामी गर्छौँ भनेर उहाँले भनिराखेको थियो कि तपाईँ चाहिँ के चाहिँ समस्यालाई समाधान गर्नको लागि के गर्न तयारी हुनुहुन्छ अहिले भित्रै हृदयदेखि चाहिँ भित्रै हृदयदेखि भनिरहेको छु विद्यालयको समस्या भनेको सबैको समस्या हो व्यक्तिगत देवनारायण महतोको समस्या होइन त्यो सबैको समस्या हो। विद्यालय त्यो विद्यालय राम्रो बनेपछि सबैको लागि राम्रो हुन्छ त्यो विद्यालय नराम्रो भने सबैको लागि नराम्रो हुन्छ मेरो मात्रै त्यहाँ त केही छैन त्यहाँ छोटो रूपमा भनिदिनुहोस् कसरी समस्या समाधान यसको समस्याको समाधान भनेको विद्यालयको जमिनमा घर जसले बनाए पनि त्यो घर विद्यालयको हो र विद्यालयले तोकेको भाडा तिर्नुपर्छ समस्या समाधानमा जाने हो भनेदेखि विद्यालयले तोकेको भाडा तिर्नुपर्छ समय अनुकूल होइन भनेदेखि तिर्नुहुन्न भने त्यो घर चाहिँ खाली गर्नु उहाँले भनेको कुरा कस्तो लाग्यो तपाईँलाई हो यसरी कुरा गर्नुभयो भने होइन विद्यालयको जग्गा हो अहिले पनि तपाईँ गएर सोध्नुहोस् मेरो जग्गा भने कसैले पनि भनेको छैन हामीलाई जुन हिसाबले बाबुबाजेले जुन जसरी सञ्चार समितिले पूर्वजले दिनुभयो त्यसलाई एकदम मनन गर्नु पऱ्यो त्यसलाई जग्गा चाहिँ भन्नु खोजे होइन विद्यालयलाई तिर्नु पनि पर्छ उसको सम्बोधन पनि हुनु पऱ्यो उसको निकास पनि निकाल्नु पऱ्यो भन्ने त्यसलाई पनि सम्बोधन गर्नुपर्छ। हस्त कार्यक्रम जनचासोको आजको बसाइबाट बिदा न्यूज।